सो बहिनी कहाँबाट आउनु भयो? सोमबारे. सोमबारे. तपाईँको नाम? इक्ला लिम्बू. इक्ला लिम्बू. कुन चाहिँ गाना गाउनुहुन्छ त? कौन तुझे यो प्यार करेगा. कौन तुझे प्यार करे. सुरु गर्नुहोस्. तू आता है सीने में जब जब सांसें भरती हो, तेरे दिल की गलियों से मैं हर रोज गुजरती हूँ. हवा के जैसे चलता है तो मैं रेत जैसे उड़ती हूँ. कौन तुझे यूँ प्यार करेगा जैसे मैं करती हूँ. सफर तुझ पे ही आके रुके, कहने को बाकी है क्या, कहना था जो कह चुके. मेरी निगाहें है तेरी निगाहों पे, तुझे खबर क्या बेखबर. मैं तुझसे ही छुप छुप कर तेरी आंखें पढ़ती हूँ. कौन तुझे यूँ प्यार करेगा जैसे मैं करती हूँ. एक्ला, तपाईँको सबै ठिक छ. तपाईँको राम्रो पार्ट भनिहाल्छु म होला पहिला. यु हेभ भेरी रिच टोन. मिठो सुन्छ तपाईँको टोन, मिठो सुन्दैछ. मतलब हेडफोनमा अझै क्लियर मजा आउँदैछ सुन्नु, क्या मिठो छ एउटा कुरा. अर्को कुरा चाहिँ तपाईँको प्रब्लम चाहिँ कहाँ छ भनेदेखि, सस्टेन नोटहरूलाई तपाईँले अब्जर्भ गर्नुपर्छ. यो लास्टसम्म जानुपर्छ गरेर उड्दु उड्नु खोज्दैछ, टेक अफ गर्नु खोज्दैछ नोटहरू. यो कुरा याद गर्नुहोस् बुझ्यो त. सो अर्को कुरा चाहिँ तपाईँको अब गायकीको लेभलबाट हेऱ्यौँ भने चाहिँ अलिकति गायकीमा अलिकति तपाईँले सुधार ल्याउनुपर्छ. फोकस गर्नुहोस् आफ्नो गायकीमा. बाँकी हाई नोटमा तपाईँको त्यो एकदम सुर चिन्नु भएको छैन. मतलब सुरमा जान कुन चाहिँ सुर हो भनेर तपाईँले त्यसलाई टच गर्नु पऱ्यो नि, त्यो चिज चाहिँ तपाईँलाई आइडिया भएको छैन. यतिको होला भनेर तपाईँले अन्दाजमा मात्रै सुर हिर्काउँदैछ. यो अन्दाजमा चल्दैन, यसलाई चाहिँ सुर बुझेको हुनुपर्छ. ओके, यो बुझ्नुको लागि सिम्पल चिज हो अब्जर्भेसन. गीत गाउँदाखेरि अरिजिनल गीतसँग धेरैपल्ट गाउनु, तर अरिजिनल गीतलाई जित्ने गरेर नगाउनु. अरिजिनल गीतले चाहिँ तपाईँलाई डोमिनेट गरोस्. तपाईँको आवाज चाहिँ अलिक कम्ती हुनुपर्छ. यस्तो प्रकारले अब्जर्भेसन राखेर गाउनुपर्छ अनि राम्रो हुन्छ. ल, यु हेभ अ भेरी ब्युटिफुल भोइस. अल द बेस्ट. थ्याङ्क यू.